एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त उनस जनाको मृत्यु घाइते जनाको उपचार जारी न्यायाधीश राणाले बेन्च बहिष्कार गरेपछि कान्तिपुर दैनिक विरुद्ध परेको अदालतको अभेलना मुद्दामाथिको सुनवाई स्थगित राणाको अभिव्यक्ति आचार संहिता विपरीत रहेको नेपाल बारको भनाई राष्ट्रिय सभा अध्यक्षमा गणेश गणेशको एकल उम्मेदवारी उत्तर कोरिया र अमेरिका बीचको वार्ता तयारी रहेको दक्षिण कोरियाको भनाई र विश्वकप क्रिकेट छनौट चरण अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालद्वारा हङकङ पाँच विकेटले पराजित छैठौँ विकेटका लागि रोहित र सोमपालको उल्लेख्य साझेदारी नमस्कार कान्तिपुर डायरीका साथमा कमला र तारा विस्तारमा यूएस बङ्गलादेश एयरलाइन्सको विमान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा उनापचास जनाको मृत्यु भएको छ मृत्यु हुने अधिकांश नेपाली रहेको प्रारम्भिक जानकारी आएको छ सडसठी यात्रु र चालक दलका चारजना सदस्यसहित बङ्गलादेशको ढाकाबाट काठमाडौँ उडान भरेको सो विमान दिउँसो दुई बजेर बीस मिनटमा त्रिभुवन विमानस्थलको धावन मार्गमा दुर्घटनाग्रस्त भएको हो सरसठी यात्रु मध्ये तेत्तीस जना नेपाली थिए घाइते बाइसजनाको राजधानीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ दुर्घटनाग्रस्त विमानबाट तीसजनाको दार गरिए पनि सिनामंगल स्थित काठमाण्डु मेडिकल कलेज केएमसी पुरा लगतै चिकित्सकले पाइलट पृथुला रसित चालक दलका सदस्य खवाजा हुसेन सहित आठजनालाई मृतक घोषित गरेका थिए घाइते मध्ये बाह्रजनाको केएमसी पाँचजनाको नरभेक अस्पताल तीनजनाको ग्रान्टी अस्पताल तथा ओम अस्पताल र मेडिसिटी अस्पतालमा एक एकजनाको उपचार भइरहेको नेपाल प्रहरीका प्रवक्ता मनोज नेउपानेले जानकारी दिनुभयो कान्तिपुरसँग कुरा कान्तिपुरसँगै नरभिक घाइते यात्रु बसन्त बहराले विमानको अवस्थाबारे यात्रुलाई जानकारी नगराएको बताउँदै एक्कासी जोडले हल्लिएर भुइँमा बजारिएको बताउनु भयो नब्बे डिग्री मोडिएर राजधानीको चावहिलबाट ल्याण्ड भएको विमानमा एकै पटक आगोको मुस्लो देखिएको थियो संचारकर्मीसँग कुरा गर्दै विमान स्थलका महाप्रबन्धक राजकुमार छेत्रीले दक्षिणतर्फबाट ल्याण्ड गर्न अनुमति दिए पनि उत्तरतर्फबाट ल्याण्ड नगरेकाले दुर्घटनामा परेको बताउनु भयो पल साइनको शो विमान त्रिभुवन विमानस्थलमा अवतरणको क्रममा अनियन्त्रित भई धावन मार्गको पूर्वतर्फ दुर्घटनाग्रस्त भएको हो उद्धारमा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी लगायतको टोली परिचालित भएको थियो प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाले उद्धार कार्यको निरीक्षण गर्दै आवश्यक निर्देशन दिनुभएको छ प्रधानमन्त्री ओलीले विमान दुर्घटनाबारे छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने बताउँदै घाइतेको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने उल्लेख गर्नुभयो विमान दुर्घटनाग्रस्त भएपछि अवरुद्ध भएको अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरू साँझोबाट पुनः सञ्चालनमा आएका छन् कान्तिपुर पब्लिकेसन्स विरुद्ध परेको अदालतको अवेलना सम्बन्धी मुद्दाको सुनवाई स्थगित भएको छ न्यायाधीश सोलेन्द्र शमशेर राणाले बेन्च बहिष्कार गरेपछि आजको इजलास नै स्थगित भएको हो प्रधान न्यायाधीश गोपाल पराजुलीकै नेतृत्वमा बनेको वृहतपूर्ण इजलासका एक सदस्य न्यायाधीश राणाले अवकाश भइसक्नुपर्ने व्यक्तिसँग बसेर न्याय सम्पादन गर्न नमिल्ने भन्दै फरक मत प्रस्तुत गर्नुभएको थियो न्यायाधीश राणाले फरक मत राखेपछि इजलास स्थगित भएको हो सुनवाईको दोस्रो दिन एघार बजे सुरु हुनुपर्ने इजलास सभा बाह्र बजेसम्म बस्न सकेको थिएन त्यही बिचमा इजलासका सदस्य रहेका राणा समा प्रवेश गरेर मुद्दाको सवालमा आफ्नो फरक मत राख्नु भएको थियो उहाँले भन्नुभयो सामान्य प्रधान न्यायाधीशज्यूले हामी बिच छलफल हुँदा उहाँका प्रमाणपत्रहरू पत्रहरू देखाउनुभयो एउटामा जन्ममिति दुई हजार नौ साल रहेछ अर्कोमा सा दुई हजार एघार देखियो न्याय परिषद ऐनको व्यवस्था अनुसार दुई हजार चौहत्तर साउन एक्काइस गते उहाँ अवकाश हुनुपर्ने हो अवकाश भइसक्नुपर्ने पर्ने व्यक्तिको साथमा बसेर मैले न्याय सम्पादन गर्न मिलेन म अलग रहन चाहे यस्तै त्रिवेणी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको समेत अदालतको अवेला सम्बन्धी मुद्दा सो इजलासमा रहेकाले सुनवाई हुन सकेन यद्यपि सर्वोच्चले भने सातजनाको इजलास गठन हुन नसकेपछि बेन्च बस्न नभएको दावी गरेको छ प्रधान न्यायाधीश पराजुलीको जन्म मिति र शैक्षिक योग्यताको प्रमाणपत्रका सम्बन्धमा प्रकाशित समाचारलाई आधार बनाएर कान्तिपुर विरुद्ध अवहेलना मुद्दा दायर गरिएको थियो अदालतको अवहेलना गरेको भन्दै डाक्टर केसी विरुद्ध समेत सर्वोच्चमा मुद्दा दायर छ दुवै मुद्दालाई एउटै इजलासमा राखेर हेरिएको थियो यसैबीच न्यायाधीश राणाबाट जारी वक्तव्यलाई नेपाल बार एसोसिएशनले न्यायमूर्तिको आचार संहिता विपरीत कार्य भएको बताएको छ बारले आज विज्ञप्ति निकालेर रा राणाको अभिव्यक्ति अदालतमाथिको प्रहार भएको बताएको हो न्यायाधीशको कार्य गलत प्रक्रिया र पद्धतिको शुरूआत भएको भन्दै बारले भत्सना गरेको छ बारले भनेको छ संवैधानिक परिषदको सिफारिश बमोजिम नियुक्त भई न्याय सम्पादनमा संलग्न प्रधान न्यायाधीशलाई गलत लान्छना लगाउने न्यूनतम मर्यादा तथा आचरण समेत ख्याल नगरेर ब वक्तव्य बासी गरेकोमा दुखित छ बारले व्यक्ति विशेष समूह तह र तबकालाई चित्त बोसेन भन्दैमा न्यायिक निकायले प्रयोगशाला नबनाउन समेत भनेको छ यस्तै कान्तिपुरमा प्रकाशित भएको समाचारलाई लिएर बारले प्रेस स्वतन्त्रताका नाममा न्यायपालिकामाथि हुने प्रहार असह्य नभएको बताएको छ बारले छिड़े कावेश श्वासनकको भरमा स्वतन्त्र न्यायपालिकाको गरिमामाथि आँच आउने गरी गरेको कार्यले न्यायपालिका व्यवस्थापिका कार्यपालिका र प्रेस स्वतन्त्रताको गरिमामा समेत प्रश्न चिन्ह उठ्ने ठहर गरेको छ गलत प्रक्रिया र पद्धतिको नजिर बसाउने भने विधिको शासन र न्यायिक प्रक्रिया अवरोध हुन गई स्वतन्त्र न्यायपालिकाको अस्तित्वमाथि प्रहार भएको बारको ठहर छ यसैबीच उच्च अदालत पाठन बारले न्यायालयको गरिमा उच्च राख्न प्रधान न्यायाधीश गोपाल पराजुलीले अविलम्ब राजीनामा माग गरेको विज्ञप्ति जारी गर्दै पाटन बारले न्यायपालिकाको स्वतन्त्रताको रक्षा गर्न अहिलेको न्यायिक संकट समाधान गर्न प्रधान न्यायाधीश पराजुलीले राजीनामा दिनुपर्ने माग गरेको हो राष्ट्रिय सभाको अध्यक्षमा एमालेका गणेश तिमिल सिन्हाको एकल उम्मेदवारी परेको छ उम्मेदवारी दर्ताका लागि उपलब्ध गराएको बिहान दसदेखि दिउँसो एक बजेसम्मको समयमा तिमिल सिन्हाको मात्र उम्मेदवारी परेको संघीय संसद सचिवालयले जनाएको छ राष्ट्रिय सभाको पर्सि बुधबार बस्ने बैठकले अध्यक्षमा तिमिल सिन्हा निर्विरोध भएको जानकारी गराउनेछ तिमिल सिन्हाको मनोनयनमा एमालेका खेमलाल भट्टराई प्रस्तावक तथा माओवादी केन्द्रका दिनानाथ शर्मा र एमालेका सुमन राज प्याकुरेल समर्थक हुनुहुन्छ मनोनयन दर्तापछि तिमिल राष्ट्रिय सभालाई सबैको साझा माओवादीसँगको सहमतिपछि राष्ट्रिय सभाको अध्यक्ष आफ्नो भागमा परेपछि एमाले आज बिहान मात्र सेनाको नाम तय गरेको हो प्रदेश र प्रतिनिधि सभा निर्वाचन ताक आर्थिक समृद्धिको मीठा एजेण्डा अघि सारेका वाम गठबन्धन आबद्ध दल अझै पनि सोही अडान दोहोराउँदैछन् संघीय संसदमा दुई तिहाई सांसदको समर्थन जोड्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि बीसको उन्नाइस भएको छैन तर प्रधानमन्त्रीमा निर्वाचित भएको झण्डै एक महिना हुन लाग्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन नसकेपछि भने वाम गठबन्धनको एजेण्डा शंकाको घेराभित्र परेको छ अझ प्रतिनिधि सभाको प्रतिपक्षी दल नेपाल ली कंग्रेसले त सरकारको हिसाब किताब माग्ने चेतावनी दिएको छ

मुलुकले केही वर्ष भित्रै विकासमा काया पलट गर्दैछ तर सरकारको काममा अङ्कुश लगाउने दल मात्र होइन सहयात्री दलले समेत अहिलेसम्म प्रधानमन्त्रीको भनाई र गराईमा आकाश पतालको फरक केलाउँदै आएका छन् निर्वाचन अघिबाटै एमाले बलियो साथ र सहयोग दिँदै एकीकरणको प्रक्रियामा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल समेत रोस्टमबाटै सरकारलाई झकझक्याउँदै थिए

सांसद गगन थापाको रोस्टम चेतावनीले संसदमा काङ्ग्रेसको आगामी भूमिका प्रस्ट्याउँदै थियो सरकार नगरे कहिलेका त्यसैले वाम गठबन्धनले मत माग्दै गर्दा आफ्नो घोषणा पत्रमा जे जे कुराहरू भनेको थियो त्यो त कसैले रोक्न सक्दैन भन्ने विश्वास गर्ने आधार छ तर आजबाट दिन सुरु भएको छ सत्ता सहयात्री दल सकिपक्षीको चासो बारे प्रधानमन्त्री ओलीको जवाब छ प्रतिपक्षी, प्रतिपक्षी मान्यजीहरूले पनि सुन्ने गरी भन्न चाहन्छु म प्रधानमन्त्री केन्द्रको होइन नेपालको प्रधानमन्त्री काम गर्छु एमाले माओवादी केन्द्रको तालमेल त्यो तालमेलको नीति त्यसले छानेको यो पृष्ठभूमि त्यसले यो तर म त्यतिको मात्रै हो र त्यतिका लागि मात्रै हो त्यसका लागि काम गर्छु भन्ने कुरा होइन विगतमा नेपालको राजनीति र राजनीतिक समीकरण भन्दा केही अलग देखिएको वाम गठबन्धनमा आशा र भरोसा गर्ने ठाउँहरू प्रशस्तै छन् तर सत्ता खेलमा रुमलिने विगतलाई चिर्दै जनअपेक्षा अनुसार काम गर्ने बाटो वर्तमान सरकार र सहयात्री दलले जसरी कोर्छन् त्यसरी नै समृद्धिको गाडी दौडनेमा भने दुई मत छैन अब बाँकी प्रसङ्ग निर्वाचन आयोगले भोलि हुने राष्ट्रपति निर्वाचनका लागि मतपत्र सार्वजनिक गरेको छ निर्वाचनमा सङ्घीय संसद र प्रदेशसभा सदस्य मतदाता रहनेछन् सङ्घीय संसद सदस्यका लागि सेतो कागजमा हरियो अक्षर र प्रदेशसभा सदस्यका लागि रातो अक्षरको मतपत्र तोकिएको निर्वाचन आयोगले जनाएको छ राष्ट्रपतिका लागि संसद सचिवालयले राजधानीको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा भोलि बिहान दसदेखि अपरान्न तिन बजेसम्म मतदानको समय निर्धारण गरेको आयोग प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभाका उन्साठी मध्ये छपन्न प्रतिनिधि सभाका दुई सय पचहत्तर तथा प्रदेशसभाका पाँच सय पचास मध्ये पाँच सय उनापचास जना सदस्यले मतदान गर्नेछन् राष्ट्रपतिबाट मनोनित सभाका युवराज खतिवडा विमला पौडेल र रा रामनारायण बिडारीको मतदाता नामावलीमा नाम, नाम समावेश नभएका कारण मतदान गर्न नपाउने आयोगका प्रवक्ता ढकालले जनाउनु भयो त्यस्तै प्रदेशसभा सदस्य दीपक मनाङेका ना नामले चिनिने राजीव गुरुङलाई सर्वोच्च अदालतले जघन्य अपराधमा दोषी ठहर गरेका कारण उनी पनि मतदान प्रक्रियामा सहभागी हुन नपाउने प्रवक्ता सवा सवा, सवा, ता ढकालले जानकारी दिनुभयो यद्यपि कैलालीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य रेशम चौधरीको भने मतदाता नामावलीमा नाम रहेको संसद सचिवालयले जनाएको छ मतदाताले प्रतिनिधि सभा तथा सदस्यमा निर्वाचित भएको प्रमाणपत्र वा विगतका मतदाता परिचय पत्र अथवा नेपाली नागरिकताको प्रमाणपत्रको आधारमा मतदान गर्न पाउने आयोगका प्रवक्ता ढकालले बताउनुभयो निर्वाचनमा प्रत्येक सङ्घीय संसदको एक मत बराबर उना र प्रदेश सभासदको एक मत बराबर अडचालिस गनिनेछ राष्ट्रपति पदका लागि वाम गठबन्धनका तर्फबाट वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी तथा कङ्ग्रेसका तर्फबाट कुमारी लक्ष्मी राई प्रतिस्पर्धामा हुनुहुन्छ चितवनको भरतपुर अस्पतालमा मृगौला सम्बन्धी रोगका कारण पछिल्लो छ महिनामा चौध जनाको मृत्यु भएको छ मृगौला रोगका बिरामी अन्तिम अवस्थामा मात्र अस्पताल पुग्ने गरेकाले उपचार समेत प्रभावकारी हुन नसकेको अस्पतालका हेमोडायलासिस इन्चार्ज डाक्टर विद्या शर्माले बताउनुभयो सोही अवधिमा छयालिस जनाले नियमित रूपमा हेमोडायलासिस सेवा लिइरहेका छन् अनि जनालाई अन्य अस्पतालमा रेफर गरिएको छ सेवा लिनेमा चितवन सहित नवलपरासी पर्सा अर्घखाँची लगायत जिल्लाका छन् भरतपुर अस्पतालले गत भदौ एघार गतिदेखि डायलासिस सेवा सुरु गरेको थियो हिमो गर्ने बिरामीको संख्या बढ्दै गएको डाक्टर शर्माले जानकारी दिनुभयो कैलालीको टिकापुर घटनामा पूर्पक्षका लागि थुनामा रहेका जनाले स्थानीय प्रशासनसँग चार बुधे सहमतिपछि अनसन स्थगित गरेका छन् सहमतिपछि कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जुस खुवाएर अनसन तोडाउनु भएको हो निर्वाचित सांसद रेशम चौधरीलाई शपथ खुवाइनुपर्ने टिकापुर घटनामा थुनिएका सबैलाई रिहा गरिनुपर्ने मागसहित कैलाली कारागारमा जना आमरण अनसनमा बसेका थिए सांसद चौधरीको शपथका लागि सम्बन्धित निकायहरूमा अविलम्ब जानकारी गराउने पन्ध्र दिनभित्र टिकापुर घटनामा थुनिएकाको मुद्दा फिर्ताको माग सम्बोधन गरिनुपर्ने लगायतका सहमति पछि अनसन स्थगित भएको प्रशासनले जनाएको छ पन्ध्र दिनभित्र आफ्ना माग पूरा नभए अनसन पक्षले पुनः आमरण अनसन गर्ने चेतावनी दिएका छन् यसअघि कैलालीका सबै राजनैतिक दलले विज्ञप्ति जारी गरी जीवन रक्षाका लागि माग गरेका थिए दम्पति हत्याकाण्डको विषयलाई लिएर भारतको सिमरामा आज प्रहरी र स्थानीय बासिन्दा बीच झडप भएको छ झडपमा प्रहरी र स्थानीय गरी आधा दर्जन घाइते भएका छन् घाइते हुनेमा जितपुरी सिमरा उपमहानगरपालिका छ कि सुनम खातुन महिला प्रहरी जवान विष्णु कुमारी कार्के प्रहरी जवान बखत बहादुर खड्का र तेज बहादुर चौहान लगायत छन् उनीहरूको स्थानीय अल्पलाइन अस्पतालमा अल्पाइन अस्पतालमा उपचार भइरहेको छ सोनम प्रहरीको लाठीचार्जबाट घाइते भएकी हुन् भने प्रहरीहरू गाउँलेको ढुङ्गा मुडा प्रहारबाट घाइते भएका हुन् अनुसन्धानका लागि लाका प्रहरी कार्यालय सिमरामा ल्याइएका जितपुर सिमरा उपमहानगरपालिका छ कामशुल लमियालाई निशर्त रिहाई गर्नुपर्ने अडान स्थानीय लिएपछि विवाद चुलिएर झड़ा भएको प्रत्यक्षदर्शीले बताए प्रहरीका अनुसार जितपुर सिमरा उपमहानगरपालिका छ का वडाध्यक्ष क्यामोदिन अनुसारीको नेतृत्वमा आएका स्थानीयले शमशुल निर्दोष रहेको भन्दै निस्र्थ रिहाई गर्न आग्रह गरेको थियो कान्तिपुर डायरीमा अब बझाङ डायरीको पालो बझाङ डायरीबाट बसन्त प्रताप सिंहको नमस्कार एसई परीक्षा सुरु हुन केही दिन मात्र बाँकी रहेको बेला बझाङमा लोडसेडिङको समस्याले विद्यार्थी मारमा परेका छन् जिल्लाको जय पृथ्वी नगरपालिका र आसपासका करिब तिन हजार घरधुरीलाई विद्युत सेवा उपलब्ध गराइरहेको सुर्मा देवी विद्युत प्रणालीले को मुखमा लोडसेडिङको अवधि बढाएपछि परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई समस्या भएको हो विद्युत आपूर्ति बन्द जस्तै भएपछि जिल्लाको समग्र जनजीवन नै प्रभावित भएको छ विद्युत गृहमा पानीको मात्रा घटेकाले लोडसेडिङको अवधि बढाइएको सुरमा देवी विद्युत प्रणालीले जनाएको छ पानीको मात्रा दिन प्रतिदिन घट्दै गएका कारण लोडसेडिङको अवधि अझै बढ्न सक्ने बताइएको छ जिल्लाको खस्कदो पोषणको अवस्थामा सुधारका लागि जनचेतना मूलक पोषण मेलाको आयोजना गरिएको छ जिल्ला कृषि विकास कार्यालयको अगुवाईमा विभिन्न संघ संस्थाहरूले पोषण मेलाको आयोजना गरेका हुन् मेलामा जिल्लामा पाइने पोसिला बालीहरू र खानाका परिकारहरू प्रदर्शनमा राखिएको छ मेलामा पोषण सम्बन्धी परामर्श सेवा समेत दिने उद्देश्यका साथ स्टलहरू पनि राखिएको आयोजकले जनाएको छ मेलामा विभिन्न कृषक समूह र गैर सरकारी संस्थाका स्टल समेत रहेका छन् पोषण मेलाले स्थानीय पोसिला बालीहरूको संरक्षण गर्न र जिल्लाको पोषण अवस्थामा सुधार गर्न सहयोग पुग्ने वरिष्ठ कृषि विकास अधिकृत राजेश कुमार केसीले बताउनुभयो नेपाल रेड क्रस सोसाइटी बजाङ शाखाको चौतिसौँ अधिवेशन आजबाट सुरु भएको छ नयाँ नेतृत्व चयनका लागि भएको सो अधिवेशनमा विभिन्न शाखा र उपशाखाबाट आएका प्रतिनिधिहरूको सहभागिता रहेको छ रेड क्रस सोसाइटी बजाङ शाखाका सभापति बहादुर खातीको अध्यक्षतामा भएको अधिवेशनको उद्घाटन सत्रमा बोल्ने अधिकांश वक्ताले रेड क्रसका सदस्यहरूले सेवाभावबाट प्रेरित भएर गरेका का कामको प्रशंसा गर्नु भएको थियो भोलिसम्म चल्ने सो अधिवेशनमा अध्यक्ष पदको लागि बहादुर खाती लोकेन्द्र खड्का र खडक बहादुर बोहरा आकांक्षी रहेका छन् हवस् त आजलाई बजाङ डायरी यति नै बसन्त प्रताप सिंह विदा हुन्छु नमस्कार बजाङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसंग चालु आर्थिक वर्षको पहिलो छ महिनामा वैदेशिक सहायतामा अडतिस प्रतिशतले कमी आएको छ मुलुक संघीय संरचनामा गइसकेपछि वैदेशिक सहायता परिचालनका लागि सोहीअनुसारको नीतिगत व्यवस्था नहुँदा अघिल्लो वर्षको तुलनामा सरकारले प्राप्त गर्ने वैदेशिक सहायताको प्रतिबद्धता घटेको हो अर्थ मन्त्रालयको प्रतिवेदन अनुसार सरकारले चालु आर्थिक वर्षको छ महिनामा चौरानब्बे अर्ब अठार करोड़ बीस लाख रूपियाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त गरेको थियो ठी अर्ब उन्नाइस करोड बीस लाख अनुदान र बत्तीस अर्ब पूर्ण ऋण सहायता रहेको छ अघिल्लो आर्थिक वर्षको सोही अवधिमा एक खर्ब बवन्न अर्ब एकतिस करोड़ एकतिस लाख रुपियाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता आएको थियो सरकारले हालसम्म वैदेशिक सहायता परिचालनका लागि आवश्यक विकास सहायता नीति विकास सहायता परिचालन मार्गदर्शन लगायतका नीति निर्माण गर्न सकेको छैन अर्थ मन्त्रालयका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको अर्धवार्षिक अवधि कोष प्रणाली मार्फत गरिने वैदेशिक सहायता खर्चमा चौध दशमलव आठ सात प्रतिशतले गिरावट आएको छ यो वर्षको पहिलो छ महिनामा कोष प्रणाली मार्फत मात्र पच्चीस अर्ब बवन्न करोड़ दश लाख रुपियाँ वैदेशिक सहायता खर्च भएको छ भने अघिल्लो वर्षको सोही अवधिमा उनातिस अर्ब अन्ठाउन्न करोड़ रूपियाँ खर्च भएको थियो सोझे भुक्तानीतर्फ बाइस करोड़ रूपियाँ खर्च भएको छ अघिल्लो वर्ष सोही अवधिमा सन्तानब्बे करोड़ रूपियाँ खर्च भएको थियो नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा साताको दोस्रो दिन आज पनि गिरावट आएको छ हिजो दोह्रो अङ्कले घटेको नेप्से परिसूचक आज सात दशमलव शून्य आठ प्रतिशतले घटेर एक हजार दुई सय सतहत्तर दशमलव शून्य एक प्रतिशतमा पुगेको हो कारोबार भएका नौ समूह मध्ये उत्पादन बाहेक अन्य सबैको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित भएको छ आज एक कम्पनीका तिन कारोबारबाट एकतिस करोड एकतिस लाख पैँसठी हजार नौ सय सोह्र रुपियाँ बराबरका सात लाख सत्तरी हजार चार सय से अन्ठानब्बे सेयर किता सेयर किनवेज भएको स्टक एक्सचेन्जले जनाएको छ आज एभरेस्ट बैङ्कले सबैभन्दा धेरै एक करोड बाहन्न लाख रुपैयाँ कारोबार गरेको छ अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिका र उत्तर कोरिया बीच हुने भनिएको वार्ता अन्यलमा रहेको दक्षिण कोरियाले दावी गरेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत शुक्रबार उत्तर कोरियाको वार्ता प्रस्ताव आकस्मिक रूपमा स्वीकार गरेपछि दुई मुलुक बीचको वार्ताले एकाएक चर्चा पाएको हो दक्षिण कोरियाका अधिकारीले उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आणविक हतियारको परीक्षण नगर्ने तयारी गरे पनि अहिलेसम्म वार्ताका लागि कुनै एजेन्डा र वार्तास्थल तय नगरेका कारण वार्ता नन्युलमा रहेको बीबीसीले उल्लेख गरेको छ अमेरिका र उत्तर कोरिया बीचको वार्ताबारे उत्तरको सरकारी कार्यालयबाट आधिकारिक जवाफ प्राप्त भइ नसकेका कारण पनि वार्ता निर्म रहेको दक्षिण कोरियाका एकता मन्त्रालयका प्रवक्ताले जनाएका छन् यसैबीच दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले उत्तर को को कोरिया र अमेरिका बीच हुने भनिएको वार्तालाई स्थायी शान्तिका रूपमा लिएको बताउनु भएको छ वार्ताका लागि अमेरिकी राष्ट्रपति ट्रम्प समक्ष प्रस्ताव लैजाने दक्षिण कोरियाली टोली भने अहिले चीन र जापानको भ्रमणमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् भारतको तमिलनाडु राज्यको एक जङ्गलमा आगलागी हुँदा नौजना पदयात्रीको मृत्यु भएको छ कुरुङ्गिनी पर्वतमा भएको घटनाबाट एक्काइसजनाको एक एक उद्धार गरिएको अधिकारीलाई उद्ध गर्दै बिबिसीले उल्लेख गरेको छ उद्धार गरिएकाको नजिकैको अस्पतालमा उपचार भइरहेको छजना अझै पनि सोही जङ्गलको आगलागीमा फँसिरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन् अब खेल प्रसंग रोहित कुमार पौडेल र सोमपाल कामीले छैठौं विकेटका लागि उल्लेख्य साझेदारी गरेपछि जिम्बावेमा जारी एक, एक दिवसीय विश्वकप क्रिकेटको छनौट अन्तर्गत समाचरणको अन्तिम खेलमा नेपाल पाँच विकेटले विजयी भएको छ योसँग नेपालले आईसीसी वान डे क्रिकेटको मान्यता पाउने सम्भावना बलियो बनाएको छ जेसँग नेपाल दुई अंकमा समूह बी को चौथो स्थान मिएको छ रन रेटमा पछि पर्दै हंगकङ समूह बीबाट आयोजक जिम्बावे स्कटल्याण्ड अफगानिस्तानले सुपर सिक्स सिक्समा स्थान बनाए प्ले अफमा नेपालले पपुवा न्यूिनीसँग प्रतिस्पर्धा गर्दा हङकङले नेदरल्याण्डलाई प्रतिद्वन्दी पाएको छ हङकङले दिएको एक रनको लक्ष्य नेपालले चालिस ओभरमा चालिस बलमा पाँच विकेट गुमाएर भेटाएको हो छैसठी रन जोड्दा पाँच विकेट गुमाएको स्थिति सम्हाल्दै रोहित र सोमपालले छैठौं विकेटका लागि उनानब्बे रनको उल्लेख्य साझेदारी गरेका थिए रोहित अडचालिस र सोमपाल सैतिस रनमा नट आउट रहे विगतमा झै आज पनि नेपालका अघिल्ला क्रमका ब्याट्सम्यान सस्तैमा आउट भएपछि एक समय नेपाली इनिङ्स संकटमा परेको थियो अनिल कुमार शाह छब्बीस ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐली समान बाह्र पारस खड्का एघार र आरिफ शेख दुई रनमा आउट भएका छन् एजज खान र ईशान खानले समान दुई दुई विकेट लिएका छन् यसअघि नेपाली बलरले कसिलो बलिङ गरेपछि बुलाबा ओमा टस जितेर ब्याटिङ गरेको हङकङ अडचालिस ओभर दुई बलमा एक रनमा अल आउट भएको थियो हंकङलाई सस्तैमा समेट्न सन्दीप लामिछानेले तीन वसन्त रेग्मी र करण केसीले समान दुई दुई तथा सोमपाल कामी र ललित राजवंशीले एक एक विकेट लिए निजाकत खानले सर्वाधिक सड़चालिस रन बनाएको हङकङको इनिङ्समा ईशान खानले पच्चीस र क्याप्टेन बाबर हायातले बीस रन जोडे ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन् आफ्नो स्पेलमा लामी छानेले चार ओभर मेडन राख्दै सत्र रन मात्र खर्चियो भने समान चार ओभर मेडन राखेका रिग्मीले चौबिस रन दिए अहिले समूह वियन्तर्गत आशय भएको जिम्बावे र स्कटल्याण्ड बीचको खेल बराबरीमा सकिएपछि दुवैले अङ्क बाँडेका छन् चार खेलबाट समान सात अङ्क जोडे पनि जिम्बावे रन रेटमा समूह विजेता बने भने स्कटल्याण्ड दोस्रो स्थानमा रह्यो समूह यन्तर्गत आशय भएको अर्को खेलमा वेस्ट इन्डिजले नेदरल्याण्डसलाई चौवन्न र आयरल्याण्डले युएईलाई दुई सय छब्बीस रनले पराजित गरे चार खेलमा शत प्रतिशत जीत निकालेको वेस्ट इन्डिज आठ अङ्कमा शीर्ष आयरल्याण्ड छ अङ्कमा दोस्रो र युएई चार अङ्कमा तेस्रो स्थानमा रहँदै सु सिक्समा प्रवेश गरेका छन् सोही समूहबाट नेदरल्याण्ड्स र पपुवा न्यूगिनीले प्ले अफ खेल्नेछन् त्रिभुवन आर्मीले तेस्रो संस्करणको रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ यो सँगै आर्मीले जारी सिजन उपाधिको संख्या सात पुऱ्याएको छ सा। वृद्धमोड स्थित डोमालाल रङ्गशालामा घरेलु टोली झापा एघारलाई सडन डेथमा पराजित गर्दै आर्मीले उपाधि जितेको हो पहिलो संस्करणमा समेत आर्मीले झापालाई पराजित गर्दै च्याम्पियन बनेको थियो उपाधिसँगै आर्मीले बाह्र लाख एकाउन्न हजार रुपैयाँ प्राप्त गर्दा झापाले छ लाख रुपैयाँमा चित्त बुझाएको छ मेकर अफ द डे The news maker of the day. माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुई नम्बर प्रदेश आर्थिक विकासको हिसाबले सबैभन्दा अगाडि रहने दावी गर्नुभएको छ रौतहटमा आज चन्द्रपुर महोत्सवको उद्घाटन गर्दै अध्यक्ष दाहालले विकासका दृष्टिले पछाडि परेको दुई नम्बर प्रदेशमा आर्थिक विकासले भने तीव्र गति लिने दावी गर्नुभयो विस्तृत योजनासहित अगाडि बढे केही वर्षभित्रै दुई नम्बर प्रदेश मुलुकै उदाहरणीय बन्ने उहाँको भनाइ थियो अर्को प्रसङ्गमा अध्यक्ष दाहालले मधेसवादी दल राजपा र सङ्घीय समाजवादी फोरम दुवैले केन्द्रीय सरकारको पक्षमा विश्वासको मत दिएको भन्दै ती पार्टीहरू पनि सरकारमा सहभागी हुने पक्का भइसकेको बताउनुभयो सोही मौसममा अध्यक्ष दाहालले दिनुभएको अभिव्यक्तिलाई आजको न्युज मेकर अफ दिमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी कमला सहित तारा पनि विदा हुन्छु नमस्कार शुभरात्री